नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। कोशी प्रदेशमा सत्ताको खिचलोले 9 महिनामा 5 मुख्यमन्त्री बनेका छन्। प्रदेशसभाको पहिलो कार्यकालमा 3 र दोस्रो कार्यकालमा हालसम्म 3 जना मुख्यमन्त्री बनिसकेका छन्। पहिलो कार्यकालमा राजनीतिक उतारचढाव बीच 3 जनाले सरकारको नेतृत्व सम्हाले केन्द्रीय अस्थिरताका कारण मात्रै तत्कालीन प्रदेश एकमा असर परेको थियो। दोस्रो कार्यकालमा अङ्कगणितका कारण सुरुदेखि नै अस्थिर बनिरहेको छ। केन्द्रीय सत्ता गठबन्धनमा भएको उथलपुथलले कोशी प्रदेशमा झन सङ्कट निम्तिएको छ। राष्ट्रपतिको निर्वाचनलाई लिएर माओवादी केन्द्रले सत्ता गठबन्धन परिवर्तन गरेसँगै कोशी प्रदेशमा राजनैतिक मात्रै नभई संवैधानिक सङ्कटको समेत सामना गर्नु परेको छ। दलीय शक्ति हत्याउन पटक पटक संविधान विरोधी र राजनीतिक हरकत गर्न दुवै पक्ष पछि नपर्दा अदालतले बाटो देखाउनु परेको थियो। सहजै विश्वासको मत पाउने अवस्था नभए कोशी मध्यावधिको डिलमा समेत पुगेको छ। संविधान त अन्तिम सरकारका रूपमा केदार कार्की मुख्यमन्त्री बन्नुभएको छ। प्रदेश प्रमुख कार्यालयमा भएको शनाखतका क्रममा कार्कीलाई समर्थन गर्ने एमालेका 39 र काङ्ग्रेसका 8 सांसदको हस्ताक्षर शनाखत गरेपछि उहाँ आज मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। नवनियुक्त मुख्यमन्त्री कार्कीले मध्यावधि निर्वाचनमा जानबाट रोक्न आफू मुख्यमन्त्री बनेको प्रतिक्रिया दिनुभएको छ। यसअघि गठबन्धनले पटक पटक प्रयास गर्दा पनि सरकार स्थिर बन्न नसकेको र मध्यावधिको बाटो देखिएकोले त्यसलाई रोक्न सांसदहरूले आफूलाई समर्थन गरेको उहाँको भनाइ छ। कुनै पार्टी समर्थनमा नभई संविधानको धारा 168 व्यवस्था अनुसार सांसदहरूको समर्थनमा आफू मुख्यमन्त्री भएको मुख्यमन्त्री कार्कीले बताउनु भएको छ। उहाँले यसलाई संविधानवादमा विश्वास गर्ने सबै पार्टीले सकारात्मक रूपमा लिने विश्वास व्यक्त गर्नुभएको छ। त्यसकारण यहाँ त्यो धारा चाहिँ 168(5) व्यवस्था अनुसार यो अहिलेको नयाँ सरकार बनेको हो। यो नेपालको जुन चाहिँ सर्वभन्दा पुरानो पार्टी, संविधान मान्ने पार्टी र संविधानवादमा विश्वास गर्ने पार्टीले संविधान सहमत गरेको के भन्छ काम कारवाहीलाई पार्टीले यसलाई सकारात्मक रूपमा लिन्छ भन्ने थाहा छ। यो चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ त्यो तपाईँलाई त्यो अस्वाभाविक जस्तो देखिन्छ, तर त्यसको रिजल्ट आइसकेपछि त्यसलाई स्वाभाविक रूपमा त्यसलाई आत्मसात गर्छ पार्टीले भन्ने मलाई थाहा छ। काङ्ग्रेसका कार्की मुख्यमन्त्री भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उहाँले सत्तारूढ गठबन्धनको समर्थन रहेको दावी गर्नुभएको छ। प्रचण्डले कोशीमा सत्तारूढ गठबन्धनकै सरकार बन्ने र केदार कार्की गठबन्धनकै उम्मेद्वारका रूपमा मुख्यमन्त्री बनेको जिकिर गर्नुभयो। आज बिहान मात्र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी म र शेखर कोइराला बीचको समझदारी बनाएका छौँ, उहाँ हामी सबैको मुख्यमन्त्री हो, त्यसैले यो समस्या जसरी सोचिएको थियो ल्यान्डिङ हुँदाखेरि सेफ ल्यान्डिङ गरेका छौँ, प्रचण्डको भनाइ छ। समस्या त पक्कै पनि हो, तर पनि हामीले त्यसलाई सेटलमेन्टमा लगिएको छ र मलाई लाग्छ यसले अन्तत गठबन्धनलाई बलियो हुने ठाउँतिर नै अब अगाडि बढ्छ। आज बिहान मात्रै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी, म आफै र शेखर कोइरालाको बिचमा एउटा समझदारी बनाएको छौँ। हामी गठबन्धनलाई अझ बलियो बनाउने कुरामा दृढ र स्पष्ट छौँ र कुनै पनि हालतमा गठबन्धनलाई कमजोर हुन दिइने छैन भन्ने एउटा सहमति भएको छ। र अब चाहिँ अहिले जो कार्कीले त्यहाँ मुख्यमन्त्री हुनुभएको छ त्यो हामी सबैको पनि मुख्यमन्त्री हुनु, त्यसकारण त्यो समस्या जसरी सोचिया थियो र मिडियामा जसरी चर्चा परचर्चा भएको थियो अब ल्यान्डिङ हुँदाखेरि त्यसलाई सेफ ल्यान्डिङ गरियो। हामीलाई के विश्वास छ भने आज बिहान भएको सहमतिले गठबन्धनलाई अझ बलियो बनाउन मद्दत गर्यो, टुङ्गिसक्यो गठबन्धनकै भनिसकेपछि त दिने कुरा भयो। यता मुख्यमन्त्री कार्कीलाई समर्थन गरेको एमाले सत्ता गठबन्धनका नेताहरू पुनः दाउपेचको राजनीतिमा लागेको बताएको छ। एमालेका महासचिव शङ्कर पोखरेलले कोशीमा गठबन्धनले सरकार भत्काउने प्रपञ्च थालिसकेको आरोप लगाउनु भएको छ। कोशीमा भएको कुरालाई गठबन्धनले अवैधानिक मानेको खण्डमा अहिलेको सरकार पनि अवैधानिक हुने उहाँको जिकिर छ। मुख्यमन्त्री कार्की इमान्दार ढङ्गले अघि बढेसम्म एमाले साथ दिने पोखरेलको भनाइ छ। राजनीतिकमा त्यही अभ्यासको निरन्तरताका रूपमा चाहिँ कोशीमा नयाँ सरकार परेको छ र हामीले स्वाभाविक रूपमा चाहिँ अहिलेको अवस्थामा सरकार यही हुनुहुँदैन भन्ने मान्यताका आधारमा नेपाली कङ्ग्रेसका नेताले मुख्यमन्त्रीको समर्थन गरेका छौँ। सम्भवतः आजै उहाँले समर्थन गर्नुहुनेछ। एक प्रकारले भन्दाखेरि चाहिँ आजको संवैधानिक व्याख्याको परिस्थितिमा बनेको सरकारका रूपमा यसलाई दिने गर्दछु। अहिलेको गठबन्धन असफल भएको परिप्रेक्ष्यमा चाहिँ कोशीले एउटा उदाहरण दिनुपर्दछ भन्ने कुरा हाम्रो रहेको छ। कोशीका मुख्यमन्त्रीजीलाई सफलतापूर्वक सरकारको नेतृत्व गर्नका लागि शुभकामना दिन चाहन्छौँ। यद्यपि सत्ता गठबन्धन फेरि दाउपेचको राजनीतिकतर्फ जान खोजिरहेको छ, जसको जम्मा सरकार निर्माण भएको छ त्यसलाई भत्काउने प्रपञ्च सुरु भइसकेको छ। सर्वप्रथम भन्छु भन्दाखेरि मुख्यमन्त्री जसको जन्ममा म मुख्यमन्त्री निर्वाचित हुनुभएको छ उहाँले त्यसमा इमान कायम राख्नुहुनेछ भन्ने म ठान्दछु र हाम्रो चाहिँ उहाँ इमान्दारतापूर्वक अगाडि बढेसम्म चाहिँ नेकपा एमालेको साथ रहनेछ।
कोशी प्रदेश मुख्यमन्त्रीको विषयले नेपाली काङ्ग्रेसभित्र डाक्टर शेखर कोइराला पार्टीभित्र एकलौटी हिसाबले चलेको आरोप पनि नेताहरूले लगाएका छन्। काङ्ग्रेस सांसद कान्छाराम तामाङले कोशी प्रदेशमा पार्टीको निर्णय विरुद्ध चलेकोमा नेता कोइरालाले एक महिनाभित्रै त्यसको नतिजा भोग्नुपर्ने चेतावनी दिनुभएको छ। काङ्ग्रेसकै प्रदेशसभा सदस्य केदार कार्की पार्टीबाट विद्रोह गर्दै बहुमत जुटाएर मुख्यमन्त्री बनेपछि कोशी प्रदेश काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले आजै राजीनामा दिनुभएको छ। मुख्यमन्त्री कार्कीले पद तथा गोपनीयताको शपथ भोलि आइतबार लिने कार्यक्रम छ। विद्यार्थी राजनीतिबाट काङ्ग्रेस राजनीतिमा आउनुभएका कार्की कोशी प्रदेशको आठौँ मुख्यमन्त्री बन्नुभएको हो। 93 सदस्यीय कोशी प्रदेशसभामा बहुमतका लागि कम्तीमा 47 सांसद आवश्यक पर्छ। कोशीमा एमालेका उपसभामुख सहित 40, काङ्ग्रेसका 29, माओवादीका 13, राष्ट्रिय प्रजातन्त्र पार्टीका 6, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीको 1 सांसद छन्। आज मात्रै मुख्यमन्त्री नियुक्त कार्कीले संविधान अनुसार एक महिनाभित्र प्रदेशसभाबाट विश्वासको मत लिँदा 47 संख्या जुटाउन अहिले हस्ताक्षर गरेका काङ्ग्रेसका 8 र एमालेका 39 सांसदले साथ देलान् या राजनीति अर्कै बाटोमा दौडिएला त्यो भने पर्खिनुपर्नेछ। यो नेपाली रेडियो नेटवर्क।